आज म नेपालको मध्यमवर्गी वर्ग जसको कम्मर नै भाँचिदिएको छ, जस्तो कि कम्मर भाँचिएको सर्प न अघि सर्न सक्छ न पछि सर्न सक्छ। आज मध्यमवर्गीको हाल बाहिर बोक्रो भित्र खोक्रो अर्थात् सबै ऋणै ऋणमा डुब्या छन्। आज मध्यमवर्गका बच्चा एउटै पनि यो देशमा बस्न चाहँदैनन्, सबै विदेश जान चाहन्छन्। लाखौं ऋण गरेर बाबुआमाले पठाएका छन् पढ्नको लागि। यो देशमा न काम पाउँछन् न तिनीहरूलाई पेट भर्ने जस्तो दैनिक खर्च धान्न पनि गाह्रो पर्ने स्थिति आइसकेको छ। त्यसकारणले अब आज मध्यमवर्गले अब के गर्नु पर्यो भन्दाखेरि हप्ताको एक दिन बरु उपवास गर्ने र एक गाँस थोरै खाने र बचेको जुन पैसा छ त्यो पैसाले एउटा समाज सेवामा लगाउनको लागि सबै मिलेर 2 पैसा 4 पैसा 5 पैसा एउटा सङ्गठन नबनाइकन नहुने अवस्था आइसक्यो अघि। त्यसकारणले रे मानव तू मुख से बोल, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। हे मानव, तिमी बुद्धको शरणमा जाऊ। बुद्ध भनेको हामी भित्रै छ। चेतन मन जुन छ त्यो बुद्ध हो। चेतना ज्ञान जसलाई भनिन्छ त्यो बुद्ध हो। त्यो बुद्धले सारा हिसाब किताब राखिरहेको हुन्छ। मान्छेले भलो कर्म गर्छ, कुकर्म गर्छ, अधर्म गर्छ, त्यो सबै हिसाब किताब बुद्धको सँग रहन्छ। त्यसैले अङ्गुलीमाल फिल्म जुन छ त्यसमा देखाएको छ, अङ्गुलीमाल भन्ने को थिए भन्दाखेरि रत्नाकर डाकु। उनीले जङ्गलमा दो बाटोमा ढुकेर बस्थे, त्यताबाट हिँड्ने यात्रुहरूलाई लुटपाट गर्थे, त्यसको धन सम्पत्ति खोज्थे र त्यसको एउटा कान्छी अम्लो काटेर माला उन्थे। जतिजना मार्थे त्यो अम्लो मालामा थप्दै जान्थे। अनि एक दिन बुद्ध त्यताबाट गइरहेका थिए। अङ्गुलीमालले भन्यो तँलाई मार्छु, तँसँग के छ ल्या। अनि बुद्धले भने ठिक छ मलाई मारेस्, तर तँ गएर पहिले सोधेर आइज तैँले गरेको यो कर्मको पापको सहभागी को हुन्छ। तेरो स्वास्नी हुन्छ कि छोरो हुन्छ कि को हुन्छ, छोरी हुन्छ कि, सोधेर आइज, म यहीँ बसिरहन्छु अनि मलाई मारेस्। अनि उसलाई त विश्वास भएन यो बस्ला भनेर, लखेट्छ। बुद्धलाई जति लखेट्छ भेट्टाउन सक्दैन। बुद्ध तीको ती छन् तर ऊ भेट्टाउन सक्दैन। अर्थात् हाम्रो मनबाट हामी जति भाग्ने कोसिस गरौँ हामी जहाँको तहीँ हुन्छौँ। बुद्धलाई भेटाउन गाह्रो छ। त्यसले चेतना भन्नु नै बुद्ध हो, ज्ञान हो है। त्यसकारणले अनि शरणमा जान्छ, बुद्धको शरणमा जान्छ। त्यसकारणले आज प्रत्येक मध्यमवर्गी नेपालीले हप्ताको एक दिन उपवास गर्न म जरुरी देख्छु र एक गाँस थोरै खाने, बचत गर्ने, बचत भएन लगानी गर्नु होला। त्यो सङ्गठन बनाउने, धर्म शिक्षा संस्कृतिको जगेर्ना गर्ने जुन संस्थाहरू हुन्छ त्यस्तो संस्थामा दान गर्ने। तर मान्छे धन महादेव देखेपछि 3 नेत्र भन्छन्। आज त्यही भयो, सरकार पनि त्यस्तै उद्देश्यले हो
जनताको सेवा गर्न उद्देश्यले गर्छु भनेर सत्तामा जान्छन्, तर धन देखेपछि तीन नेत्र महादेवको तीन नेत्र भने जस्तै बल्छ। त्यसकारणले बडो होसियारीसँग अब बाँच्नुपर्ने स्थिति आइसक्यो नेपालीहरूलाई। अब देशको सार्वभौमिकताको रक्षा गर्न पनि गाह्रो भइसक्यो। कुनै पनि देशको ढाड भनेको कम्मर भनौँ न, मेरुदण्ड भन्नु नै मध्यम वर्ग हो। मध्यमवर्गी कमजोर भयो भने त्यो देशको धर्म, शिक्षा, संस्कृति, सार्वभौमिकता केही बाँकी रहँदैन। त्यो देशलाई स्वतः गुलाम जसले पनि बनाउन सक्छ। त्यसले दक्षिण अफ्रिकाका राष्ट्रपति नेल्सन मण्डेलाले भनेका थिए, कुनै पनि देशलाई गुलाम बनाउनु छ भने सबभन्दा पहिले त्यो देशको धर्म, संस्कृति र शिक्षालाई पङ्गु बनाइदिनु, अर्थात् लङ्गडो बनाइदिनु, अपाहिज गरिदिनु। त्यो देश स्वतः गुलाम हुन्छ। आज त्यही अवस्था हाम्रो छ अघि। त्यसकारणले सङ्गठन गरेर के गर्ने भन्दाखेरि त्यो 2 पैसा बचत भएको यस्तो ठाउँमा लगानी गर्ने, यस्तो विद्यार्थीलाई लगानी गर्ने जसमा राष्ट्रपिता राष्ट्रमातामा हुने गुण होस्। त्यस्तो बच्चालाई हामी सबै मिलेर 2-4 जना बच्चालाई सपोर्ट गरिदियो भने आज 400-500 मध्यमवर्गी परिवारको होल्ड छ नेपालमा, एकाधिकार छ। ती मध्यमवर्गी कुनै पनि दलप्रति समर्पित नभइकन समाज सेवाप्रति समर्पित भएर आज देश जोगाउनु छ भनेपछि जबसम्म हामी समर्पण भाव आउँदैन हामीमा र दृढ इच्छा शक्ति हामीमा सङ्कल्प हुँदैन, तबसम्म हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ अघि। त्यसकारणले अब हामी नेपालीहरू आफ्नो धर्म, संस्कृति, शिक्षा, सार्वभौमिकताको रक्षाको लागि एकजुट, एक ढिक्का नभयौँ भने मध्यमवर्गी फुट भयो भने त्यो घुसपैठ गर्छ। कुनै पनि देशले सबभन्दा पहिला के गर्छ? मध्यम वर्गमा घुसपैठ गर्छ। मध्यम वर्गको सम्पर्क उच्च वर्गसँग पनि हुन्छ, निम्न वर्गसँग पनि हुन्छ। मध्यमवर्गीको चाहना के हुन्छ? लखपति छ भने करोडपति बन्ने, करोडपति छ भने अरबपति बन्ने हुन्छ। त्यो सजिलै पैसामा बिक्छ। त्यसकारण सबभन्दा पहिलो प्रहार नै मध्यमवर्गीमाथि हुन्छ। कुनै पनि देशले पहिला आक्रमण गर्नुभन्दा पहिला मध्यमवर्गीलाई चाहिँ नि निशाना बनाउँछ। त्यसकारणले मध्यमवर्गीलाई चाहिँ ज्यादै नै हामीले चाहिँ अब सोची विचारिकन आफ्नो एक एक कदम चाल्नुपर्ने अवस्था आयो। आज एमसिसी भन्छ, भारतले हस्तक्षेप गर्छ, सिआइएले हस्तक्षेप गर्छ, चाइनाका गुप्तचर एजेन्सीहरूले पनि त्यही मध्यमवर्गीलाई नै पहिला टार्गेट गर्छ। आज सबै देशहरू नेपाललाई चाहिँ के गरेका छन्? आँखा लाएका छन्। तर हाम्रा पुर्खाले यो देशलाई जोगाए। उता विशाल चीन, उता विशाल भारत, उता अङ्ग्रेजको शासन, यसरी चाहिँ नेपाललाई चाहिँ चेपुवामा पारेर चाहिँ उनीहरूले हाम्रो चाहिँ बृहत नेपालको जनसङ्ख्या भएको देश, झन्डै 27 करोड जनसङ्ख्या भोटर हुने रहेछन् बृहत नेपालमा। त्यो बृहत नेपाल हामीले चाहिँ गर्न खोज्यो भने भारतले नै सजिलै हामीलाई बृहत नेपाल दिन्छ। तर भोलि जनमत सङ्ग्रह गराएर भारतमा विलय गराउनु पनि सक्छ। त्यसकारणले अब हामीले चाहिँ नेपालमा शान्ति क्षेत्र घोषणा गरे राजा वीरेन्द्रले। 192 राष्ट्रहरूले मान्यता दिएका थिए, तर एउटा देश भारतले मान्यता दिएन र रुसले पनि मान्यता फिर्ता लियो, दिएर पनि फिर्ता लियो। किन भन्दाखेरि के आणविक युद्ध केही गरी भयो भने
नेपाल शान्ति क्षेत्र घोषणा गरेर बच्न सक्छ भनेर मैले चाहिँ वाणिज्य ब्याङ्कको भूमिका सम्बन्धी लेखमा लेखेको थिएँ अघि। त्यसैले विश्वलाई नै शान्ति क्षेत्र घोषणा किन नगर्ने भनेर लेखेको थिएँ। त्यसैले के शान्ति क्षेत्र घोषणा गर्दैमा नेपाल शान्ति क्षेत्र हुने भयो त? आज देखिरहेछौँ स्थिति के भइरहेछ। अशान्त क्षेत्र, शान्ति क्षेत्र होइन अशान्ति क्षेत्र। त्यसकारणले आज सबै अटाउने गरी व्यवस्था गर्नु छ भने राजा सहितको प्रजातन्त्र पुनस्थापना हुनुपर्छ। तर राजामा पनि कलङ्क लागेको थियो। मूर्ति चोर र ह्यासिस ड्रगर्स स्मगलरको ट्याग लागेको थियो। त्यसकारणले त्यस्ता राजाहरूलाई राख्न सकिँदैन। तर एउटा संस्था कायम राख्नलाई बेबी किङको अवधारणा गिरिजाप्रसाद कोइरालाले राखेका थिए। बोलेका पनि थिए तर फेरि त्यो त्यत्तिकै सेलायो। त्यसकारणले हृदयेन्द्रलाई यदि राजा बनाइन्छ भने एकचोटि विचार गर्न सकिन्छ। आम नेपालीले एकचोटि चाहिँ विचार गर्न सक्छन्। हो, त्यो बच्चामा कुनै कलङ्क र दाग लागेको छैन। त्यसकारणले राज संस्था स्थापना गर्नुपर्ने स्थिति आइसक्यो। अब यदि देश धर्म र संस्कृति जोगाउने हो भने एउटा संस्था कायम गर्नै पर्छ। संस्था कायम गरेर प्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रधानमन्त्री चुन्ने र 4वटा जसरी पञ्चायती व्यवस्थामा ग्रेजुएट कन्स्टिट्युएन्सी अर्थात् स्नातकोत्तर उम्मेदवार 4वटा चुनिन्थे, त्यस्तै त्यो प्रधानमन्त्रीको मेन सल्लाहकार 4वटा त्यो हुनुपर्छ र 3जना त्यो प्रधानमन्त्री र 3जना केही गरी बहुमत भयो भने अनि मात्रै त्यो चाहिँ पारित गर्ने गरी प्रधानमन्त्रीलाई पनि लगाम लगाउने। किनभने त्यो पनि प्रत्यक्ष निर्वाचित भएपछि निरङ्कुश हुनसक्छ। त्यसलाई निरङ्कुशता भन्ने कुरो कहीँ पनि बर्दास्त गर्न सकिँदैन। त्यसकारणले आज राजा महाराजा पनि किन मासिए भन्दाखेरि निरङ्कुश भएरै मासिएका हुन्। राजा आफैमा खराब होइन, तर ती सल्लाहकार चाटुकारहरू चाहिँ जुन हुन्छन् तिनीहरूले राजालाई त्यो भेट्नै नदिने। सट्ट कुनै उसमा गयो भने पाले पहराको बिचमा लैजाने, जनतासँग घुलमिल गर्न नदिने, जनताको गुनासो सुन्न नदिने, लगेर फेरि दरबारमै हुल्दिने। यसरी गर्नाले राजा र जनताको बिचको सम्पर्क टुट्यो। त्यसले गर्दाखेरि राजा पनि निरङ्कुश हुन गए। त्यसले गर्दा आज बर्बादी भएको हो। त्यसकारणले कुनै पनि संस्था जबसम्म इमान्दारितापूर्वक त्यसमा बसेका पदाधिकारीहरूले त्यसलाई चाहिँ जबसम्म हुँदैनन् तबसम्म कुनै पनि संस्था फस्टाउन सक्दैन। आज अनुशासनहीन सबै भइरहेछन्। मध्यमवर्गीको चाहना जुन थियो, यो देशको सपना स्वर्ग बनाउँछु यो देशलाई भन्ने, त्यो देश आज कुन अवस्थामा पुगिसक्यो यो त सबैले देखेकै कुरा हो। अब हामीले चाहिँ धेरै सोच्ने बेला आयो। किनभने जबसम्म देशलाई हामी जोगाउँदैनौँ हामीले केही पनि गर्न सक्दैनौँ। घर भो भने न टाउको लुकाउँला, हावा पानी घाम आयो भने, कुनै बाधा आइपर्यो भने, भुइँचालो आयो भने त्यो घरमा हामी जबसम्म हामी सुरक्षित रहन सक्दैनौँ।
हामी आफ्नो देशमा आज आफै सुरक्षित छैनौँ। मध्यमवर्गीको आज त्यो अवस्था छ। कुन बेला कुन कसले आउँछ, एउटा गोली ठोकिदिन्छ, गयो सिद्धो जीवन। त्यसकारणले आज मध्यमवर्गी जबसम्म हामी सचेत हुँदैनौँ यो देश सङ्गठित र बलियो हुन सक्दैन। त्यहाँदेखि मध्यमवर्ग नै आज जाग्नुपर्ने अवस्था आयो। एक छाक खाने तर आफ्नो देश जोगाउने नियत हामी सबै नेपालीमा समर्पण भाव र वैचारिक दृढता, आज बुद्धिजीवी वर्गमा वैचारिक दृढताको खाँचो महसुस गरिरहेको छु म। छिनछिनमा विचार बदलिने, छिनछिनमा आफ्नो कदम पछि हटाउने, आज एउटा बोलेछ भोलि अर्को बोल्ने, यसरी गऱ्यो भने हाम्रो देश चल्दैन। किन? जब राजा परीक्षितले श्रृंगी ऋषिको गर्दनमा के अरे मरेको सर्प हालिदिए अनि राजा परीक्षितका छोरा रघु आएर देखे बाउ तपस्यामा बसेछ, घाँटीमा मरेको सर्प हालिदिएछ, कसले मेरो बाउको घाँटीमा यो मरेको सर्प हाल्यो भनेर त्यो राजालाई श्राप पिहाले परीक्षितलाई। 7 दिनभित्र त सर्पले टोकेरै मरेस् भनेर श्राप दिए। त्यसकारणले श्रृंगी ऋषिले के भने बाबु राजालाई तैँले श्राप दिन नहुने, श्राप दिइहालिस्। राजा यदि अयोग्य छ भने त्यसको ठाउँमा जनताद्वारा चुनिएको छोरो राजा बन्नुपर्छ। अघि त्यसकारणले राजा नभएको देश कस्तो हुन्छ भन्ने कुरो आज देखिसक्यो हामीले। म आफै विरोधी थिएँ राजतन्त्रको। इस धरती की भीगी कहानी कहेगी, न राजा रहेगा न रानी रहेगी भनेर मैले नै त्रिचन्द्र कलेजमा पढ्दाखेरि राजा वीरेन्द्रसँग बहस परेको थियो मेरो। त्यसकारणले तर आज मैले चाहिँ राजतन्त्रको खाँचो महसुस गरेँ। किन आज म फेरि राजतन्त्रको पुनर्स्थापना एउटा संस्था कायम गर्नै पर्छ। हामी नेपालीले नभए हामी जोगिन अब मुस्किल देखिरहेको छु। अघि अब म धेरै भन्न चाहन्न, आज यति